स्ट्यान्डर्ड एरर है। स्ट्यान्डर्ड एररको हामीले SYX गर्यौं है, अनि यसको फर्मुला पनि गर्यौं, समेसन y स्क्वायर माइनस b0 समेसन y माइनस b1 समेसन xy बाई n माइनस 2 को रुट गरेर गरेको हो। अस्तिको यही गरेको हो। यो देखिरहेछ सर? देखिरहेछ हैन। अब यो स्ट्यान्डर्ड एरर भनेको के हो निकाल्न त जानियो, स्ट्यान्डर्ड एरर भनेको के हो भनेर अब अलिकति बुझ्नु जरुरी छ है। मैले किताबहरु के पनि छैन ल मसँग अहिले, तपाईले अस्तिको डाटाहरु तपाईसँगै छ, त्यसैबाट पनि अलिअलि मलाई भन्नु होला है। अब स्ट्यान्डर्ड एरर भनेको जसरी हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं नि, जस्तै स्ट्यान्डर्ड डेभिएसन बिजनेस स्ट्याटिस्टिक्समा गर्दाखेरि हामीले के गर्थ्यौं भन्दाखेरि मीन सँग बाबु काटे यति बन्द गर्यो र। स्ट्यान्डर्ड डेभिएसनले के मीन मेजर गर्यो भने त्यसरी मीन सँग इन्डिभिजुअल भ्यालु कतिको डेभिएसन भएको छ भनेर हेर्ने हो हैन, मीन सँग x बार सँग। त्यही भएर फर्मुला यदि नर्मल फर्मुला भने 1/n समेसन x माइनस x बार को होल स्क्वायर को अन्डर रुट गर्थ्यौं हामीले। भनेपछि मीन एभरेज भ्यालु हुन्छ, इन्डिभिजुअल भ्यालु चाहिँ x छ भने प्रत्येक इन्डिभिजुअल भ्यालु चाहिँ मीन सँग कतिको डेभिएसन भएको छ त्यो मेजर गर्ने काम चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भयो। जति डेभिएसन हाई भयो त्यति नै रिस्क बढी भयो, जति डेभिएसन कम भयो त्यति नै रिस्क कम भयो, र डेभिएसन छैन भने नो रिस्क भनेर हामी डिफाइन गर्छौं। यो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। अब स्ट्यान्डर्ड एररको मिनिङ के हो त भन्दाखेरि जसरी त्यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसनमा मीन सँग चाहिँ यसको डेभिएसन लिन्छ नि, अब यहाँ स्ट्यान्डर्ड एररले चाहिँ डेभिएसन लिन्छ y hat सँग। हाम्रो रिग्रेसन लाइन भनेको छ नि y hat भनेर हैन, हामी के गर्थ्यौं त y hat इक्वल्स b0 प्लस b1 x गर्थ्यौं। यसको हामीले 6 वटा नाम दिएको थियौं, रिग्रेसन लाइन, एस्टिमेटिङ लाइन, लाइन अफ बेस्ट फिट, प्रेडिक्सन लाइन, लाइन डिराइभ युजिङ प्रिन्सिपल अफ लिस्ट स्क्वायर हैन, यसरी हामीले नामहरु दिएको थियौं नि। भनेपछि यो लाइन भयो, y hat भनेको लाइन छ भने यो लाइन सँग दिएको y चाहिँ y को भ्यालु हामीलाई दिएको छ नि 20 25 40 50 यसरी भनेर दिएको लाइन सँग कतिको डेभिएसन भएको छ त्यो मेजर गर्ने टुल्स भनेको चाहिँ स्ट्यान्डर्ड एरर। स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के गर्थ्यो, स्ट्यान्डर्ड डेभिएसनले चाहिँ 1/n हामी यस्तो फर्मुला थियो, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला चाहिँ x को चाहिँ y x बार सँग चाहिँ डेभिएसन लिने हो, त्यो काम भयो भने स्ट्यान्डर्ड एररको काम के छ त y को y hat सँगको डेभिएसन लिने हो। अनि यहाँ स्क्वायर गर्छौं, फर्मुला म एकछिन पछि दिउँला। यो फर्मुला हाम्रो सर्टकट मेथड जाँचमा यहीबाट गर्ने हो। अर्को एउटा पनि फर्मुला छ, त्यसबाट पनि एकचोटी हेरौँला। भनेपछि y र y hat को यो y hat चाहिँ y सँग कतिको डेभिएसन भएको छ त्यो मेजर गर्ने काम चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर xyx ले गर्छ। यहाँ पनि के हुन्छ, यो जति कम भयो नि स्ट्यान्डर्ड एररको भ्यालु चाहिँ जति कम भयो त्यति नै हामीले युज गरेको टुल्स चाहिँ रिलायबल छ है, राम्रो छ है भन्छौं। यदि स्ट्यान्डर्ड एररको भ्यालु चाहिँ 0 आयो भने हामीले युज गरेको टुल्स चाहिँ परफेक्ट छ ल, त्यसमा केही डेभिएसन छैन, एकदमै राम्रो खालको टुल्स चाहिँ हामीले युज गर्यौं भनेर भन्छौं। स्ट्यान्डर्ड एररको भ्यालु जति बढ्दै जान्छ त्यति चाहिँ हामीले युज गरेको टुल्सहरु त्यो चाहिँ एकदमै डाउटफुल छ, क्वेशनेबल छ भनेर भन्छौं। ठीक छ। अब यस्तो खालको स्ट्यान्डर्ड एररको भ्यालु निकाल्नको लागि हामीले अब कसरी निकाल्छौं त भनेर एकचोटी हेर्छौं। अब यो हेर्नको लागि के चाहियो त भन्दाखेरि सबभन्दा पहिला यो स्ट्यान्डर्ड एररको लागि चाहिँ हामी के पढ्छौं त भन्दाखेरि मेजरमेन्ट अफ एरर भन्छौं। हामी एररको चाहिँ मेजरमेन्ट हेर्छौं, मेजरमेन्ट अफ एरर है। मेजरमेन्ट अफ एरर पढ्दाखेरि सबभन्दा पहिला एरर भनेर पहिला डिफाइन गर्छौं। एरर भनेको कुरा के हो त भन्दाखेरि एरर हामी कसरी डिफाइन गर्छौं भन्दाखेरि एरर भनेको फर्मुला यो हो, यसलाई हामी ई भन्छौं।
र EI पनि भन्छौँ। यो एरर भनेको कस्तो हो भन्दाखेरि y भनेको एक्चुअल भ्यालु भयो, y hat भनेको एस्टिमेटेड भ्यालु भयो। एक्चुअल भ्यालु र एस्टिमेट भ्यालुको बीचको डिफरेन्स जुन हुन्छ त्यसलाई हामी एरर भन्छौँ। ल लेख्नुस् त पहिला एरर भनेर डिफाइन गर्नु पर्यो भने एरर इज डिफाइन्ड एज द डिफरेन्स बिट्विन एक्चुअल भ्यालु एन्ड एस्टिमेटेड भ्यालु अफ डिपेन्डेन्ट भ्यारिएबल। एरर E भनेको है, एरर E इज डिफाइन्ड एज, यसको एरर पनि भन्छ, अर्को नाम चाहिँ रेसिडुअल पनि हो है। एरर र रेसिडुअल भनेको एउटै हो। एरर or residual is defined as the difference between actual value and estimated value. तर के को हो त y को, y भनेको dependent variable. Error or residual is defined as the difference between actual value and estimated value of dependent variable. Error or residual is defined as the difference between actual value and estimated value of dependent variable for the given values of independent variable. Independent variable को x को भनेको है, for independent variable. Error or residual is defined as the difference between actual value and estimated value of dependent variable for the given values of independent है सँगै independent variable. भनेपछि यो भनेको कस्तो हो भन्दाखेरि एक्चुअल र एस्टिमेटेड भ्यालु भनेको दुईटा भ्यालु कस्तो हुन्छ त भन्दाखेरि हामी के गर्छौं त, जस्तै हामीले जाँच दियौं, जाँच दिइसकेपछि तपाईहरु घरमा आउनुहुन्छ, घरमा आइसकेपछि के गर्छौं त, मेरो यति यति आउँछ भने गेस गर्नुहुन्छ, त्यो गेस गरेको भनेको एस्टिमेट गरेको y hat भयो, त्यो भनेको y hat। एक्चुअल भ्यालु त टिचरले दिन्छ नि त तपाईलाई फेरि, ल गेस गर्दाखेरि चाहिँ तपाईले 85 आउँछ भनेर गेस गर्नुभयो, टिचरले दिँदाखेरि चाहिँ ठ्याक्कै 85 दियो भने के हुन्छ त, यो त के हुन्छ, 0 हुन्छ। त्यो भनेको र सबभन्दा राम्रो नि, तपाईले गेस गरेको र टिचरले दिएको एउटै भ्यालु भनेको त ओहो, तपाईको गेस गरेको त कति राम्रो, एकदम पर्फेक्ट भन्छौं। 0 आयो भने के हो त, त्यो एकदमै पर्फेक्ट, हामीले युज गरेको टुल्स चाहिँ पर्फेक्ट भनेर भन्छौं। तपाईले 85 दिनु भन्नुभयो, टिचरले 90 दियो, एकदम क्लोज छ नि त, तपाईले युज गरेको एकदम राम्रो छ भन्छौं हामी। तपाईले 85 भनेको छ, टिचरले 20 दियो भने के हुन्छ त, 85 र 20 को बीचको डिफरेन्स त धेरै नै लार्ज भयो, भनेपछि तपाईले युज गरेको टुल्स चाहिँ काम लागेन है, कहीं न कहीं चाहिँ डिफेक्ट छ भनेर भन्छौं। भनेपछि जति लार्ज हुन्छ एरर त्यति नै हाम्रो के हुन्छ त, टुल्स चाहिँ राम्रो भएन। जति एररको भ्यालु चाहिँ कम हुन्छ त्यति नै हाम्रो टुल्स चाहिँ राम्रो हुन्छ। फर्स्ट चाहिँ हाम्रो एउटा चाहिँ मेजरमेन्ट अफ एररमा चाहिँ एरर भनेर डिफाइन गर्छौं। अब यहाँ यो एररसँग एसोसिएट गरेको अरु टर्म के आउँछ भन्दाखेरि एउटा ट्याग भनेर आउँछ। यसलाई हामी टोटल एब्सोल्युट डेभिएसन भन्छौं। यो भनेको कस्तो भने टोटल भनेपछि सम भयो हैन, तर एब्सोल्युट भन्ने वर्डले के देखाउँछ भन्नुस् त, तपाईले के बुझ्नुहुन्छ एब्सोल्युट भन्ने वर्डले? एब्सोल्युट भ्यालुज भन्छौं नि हामी, के हो एब्सोल्युट भ्यालुज भनेको? त्यो भनेको चाहिँ मोडुलस भ्यालु भन्छौं। एब्सोल्युट भ्यालुले चाहिँ हामी यसरी लेख्छौं, हेर्नुस् त, जस्तै यसरी लेख्ने चलन छ दुईटा प्यारलल लाइनमा। जस्तै यहाँ -3 छ भने -3 को एब्सोल्युट भ्यालु कति हुन्छ त, 3 मात्र हुन्छ। नेगेटिभ भ्यालु चाहिँ हामी हटाइदिन्छौं। यो चाहिँ हाम्रो एब्सोल्युट भ्यालु भनेपछि पोजिटिभ भ्यालु मात्र ल्याऊ भनेको। सो कसको पोजिटिभ ल्याऊ त, डेभिएसन। डेभिएसन भनेको यो एररको। भनेपछि यसको फर्मुला हामी यसरी लेख्न सक्छौं, एब्सोल्युट भ्यालु अफ एरर अनि यसको सम। टोटल भनेको सम भयो, एब्सोल्युट भनेको चाहिँ मोडुलस भ्यालु भयो, डेभिएसन भनेको एरर। सो एउटा चाहिँ हामी के लिन्छौं त, ट्याग भनेको टोटल एब्सोल्युट डेभिएसन। अर्को हाम्रो छ म्याड भनेको मीन एब्सोल्युट डेभिएसन भन्छ। मीन एब्सोल्युट डेभिएसन अर्को भ्यालु भनेको म्याड, मीन एब्सोल्युट डेभिएसन। तर एब्सोल्युट डेभिएसन को पनि मीन ल्याऊ भनेपछि के हुन्छ त, यो भनेको ट्याग को मीन भनेको मीन गर्नलाई n ले डिभाइड गर्ने। ट्याग जे आउँछ
त्यसलाई n ले डिभाइड गर्यो भने म्याड बन्छ ठीक छ एउटा ट्याट एउटा म्याड अर्को हामीले चाहिन्छ यो हामी स्ट्यान्डर्ड एररमा जान्दै छौं ल यो बिस्तारै अर्को हामी भ्यालु निकाल्छ ट्याट म्याड पछि यहाँ है त यहाँ सम अफ स्क्वायर एरर अथवा एरर सम अफ स्क्वायर पनि भन्छौं है सम अफ स्क्वायर एरर और एरर सम अफ स्क्वायर यो भनेको कस्तो हो भन्दाखेरि यसलाई हामी एसएसई भन्छौं सम अफ स्क्वायर एरर सम अफ स्क्वायर एसएसई भनेको एरर सम अफ स्क्वायर एरर भनेपछि के हुन्छ एरर जे छ त्यसको स्क्वायर निकाल अनि सम गर भनेको हो नि यसको मिनिङ के हुन्छ त सम निकाल्ने कसको हो त y माइनस y hat को स्क्वायर सम अफ स्क्वायर एरर भनेको y माइनस y hat यसलाई हामी यस्तो पनि गर्न सक्छौं समेसन ei को स्क्वायर यो y माइनस y hat लाई ei भनेको छौं ei को स्क्वायर एउटा अर्को यसमा आउँछ एमएसई भन्छौं हामी मीन सम अफ स्क्वायर एरर मीन सम अफ स्क्वायर एरर मीन सम अफ स्क्वायर ड्यू टु एरर भने नि हुन्छ यो भनेको चाहिँ कसरी निकाल्छौं भन्दाखेरि सम अफ स्क्वायर एरर भनेको आइसकेको छ y माइनस y hat को स्क्वायर यसको चाहिँ मीन भनेपछि यहाँ चाहिँ हामी n-2 गर्छौं डिग्री अफ फ्रीडम चाहिँ n-2 गर्छौं यो चाहिँ मीन सम अफ स्क्वायर एरर भयो अब लास्टमा आउँछ अब स्ट्यान्डर्ड एरर SYX यसको नाम चाहिँ स्ट्यान्डर्ड एरर स्ट्यान्डर्ड एरर भनेको चाहिँ मीन सम अफ स्क्वायर एररको रुट मीन सम अफ स्क्वायर एररको रुट भनेपछि के आउँछ त यो भनेको भन्दाखेरि समेसन ei स्क्वायर बाइ n-2 को अन्डर रुट यसलाई अर्को नाम दियो भने के हुन्छ त समेसन y माइनस y hat को स्क्वायर n-2 अन्डर रुट पनि गर्छ ई भनेको y माइनस y hat को स्क्वायर राखिदिएको भनेपछि स्ट्यान्डर्ड एररको निकाल्ने भनेको कस्तो हो त भन्दाखेरि यो मीन सम अफ स्क्वायर एररको रुट निकाल्ने रहेछ तर हामीले जाँचमा गर्दाखेरि यो चाहिँ सर्टकट मेथड भयो यो सर्टकट मेथड अब यो लङ कट मेथडबाट लङ प्रोसेसबाट गर्दाखेरि पनि आन्सर त एउटै आउँछ त्यो निकाल्नुको लागि अब हामी के गर्छौं त यो तपाईले अलिकति हेर्नु पर्यो यो निकाल्नुको लागि अब हामी के गर्छौं अस्ति गरेको हिसाबलाई अलिकति हेर्छौं ल यो पार्ट म मेट्दिन्छु ल अब हेर है त यो पार्ट मैले मेट्दिए ल सबभन्दा पहिला अस्तिको गरेकोमा मलाई एउटा x को भ्यालु है y को भ्यालु अनि y hat मलाई निकाल्नु पर्यो x कति छ भन्नुस् त x को अस्तिको ओरिजिनलमा छ नि माइनर एक्सिडेन्ट र नम्बर अफ फुटबल गेम प्लेड भनेर दिएको थियो नि ल 20 30 10 पहा एकछिन ल भन त कति 20 30 x को भ्यालु हो 20 30 भन त 10 12 कि 10 10 10 12 10 अनि 12 12 15 15 25 34 25 34 है अब यसको y को भ्यालु भन्नुस् त 6 94 94 57 57 89 ल अब y hat भनेको हाम्रो यस्तो हो y hat इक्वल्स को b0 को भ्यालु कति आयो 2.723 हो हेर त म यहाँ लेख्छु ल y hat भनेको y hat इक्वल्स b0 को भ्यालु हेर b अनि 2.732 2.732 प्लस b1 भनेको 0.198 x हैन हजुर यो ठीक छ यो ठीक छ सर ठीक छ है अब म के गर्छु त हेर त हामीले अब y hat निकाल्नु पर्यो y hat निकाल्नुको लागि हेर त 2.732 प्लस 0.9198 into x छ भने x को ठाउँमा कति राख्नु पर्यो यहाँ 20 छ
x को ठाउँमा 20 राख्दाखेरि 30 राख्दाखेरि कति आउँछ 10 आउँदाखेरि 12 सबै यो सातैवटाको चाहिँ y hat को भ्यालु निकाल्नु पर्यो हामीलाई y hat को भ्यालु किन निकाल्नु पर्यो र स्ट्यान्डर्ड एरर निकाल्नु त y - y hat चाहिन्छ नि त मेजरमेन्ट अफ एररहरु निकाल्नु पर्यो हैन त्यसकारण चाहिँ y hat नभइकन हुँदैन त्यही कारणले गर्दा हामी पहिला के गर्छौं y hat निकाल्छौं y hat निकाल्न हाम्रो यो रिग्रेसन लाइन त दिएको छ 2.732 + 0.198 इन्टु x x को ठाउँमा 20 राख्दाखेरि कति आयो क्याल्कुलेट थिच्नु छ सबैले एउटा एउटा हेर्नु न ल फर्स्टमा कति आउँछ यो 20 गर्यो कुनै आउँछ भने भनिहाल्नु खोइ क्याल्कुलेटर छैन गोविन्द लक्ष्मी साथी भित्र छिर्न मिलेन त्यही एड गर्दै थिए के सरी भन अनिशाहरु पूजाहरु होला नि त त्यो प्रतिभाहरु सुरुको 6.692 अलि ठुलो स्वरले भन्नुस् त 6.692 ओके 6.692 ल अर्को 30 हुँदाखेरि 8.672 8.672 हो यसरी भन्नु ल 10 हुँदाखेरि 9 ए अरु केटाहरु पनि हेर न ल 10 हुँदाखेरि कति हुन्छ 4.712 12 राख्नुस् x को ठाउँमा 5.108 5.108 15 राख 5.702 5.702 ओके 25 राख 7.682 लास्टमा 34 राख 9.464 हो द y hat आयो हैन अब y hat आइसकेपछि अब हामीले एरर निकाल्नु पर्यो सो एरर भनेको e I जुन भनेको के हो त y - y hat ल अब यो निकाल्छौं ठीक छ एरर निकाल्ने यो र यो बीचको डिफरेन्स ल यो माइनस यो गर्यो भने -0.692 यो र यो बीचको डिफरेन्स भनेको प्लस 0.328 यो र योको डिफरेन्स भनेको -0.712 यो र योको डिफरेन्स भनेको -0.108 यो र योको डिफरेन्स भनेको प्लस 1.298 यो र योको डिफरेन्स भनेको प्लस 0.312 यो र योको डिफरेन्स भनेको प्लस सरी माइनस हुन्छ है -0.464 ल भर्चुअली के हुन्छ भन्दाखेरि यो सबै एरर तपाईले चाहिँ सम गर्नुभयो भने यो समेसन अफ एरर चाहिँ जहिले पनि के हुन्छ 0 हुनु पर्छ अब यो केसमा यदि यो राउन्डिङ एररको कारणले गर्दाखेरि 0 नहुन सक्ला एकचोटी हेर्नुस् त 0 हुन्छ कि हुँदैन -0.038 आउँछ कति आयो यहाँ -0.038 ओके यहाँ कति आयो -0.038 अब 0 आउनु पर्नेमा अलिकति फरक छ यो किनभने यो किन भएको हो त भन्दाखेरि यो राउन्डिङ एररको कारणले हो है तर आउनु पर्छ चाहिँ जहिले पनि के हो त एरर टर्म चाहिँ जहिले पनि 0 आउनु पर्छ ओके यसमा ना पनि अहिले छोड्यौं है त सो एरर टर्म आयो अब हामीले हेर त ट्यागमा कसरी के फर्मुला छ ट्यागको फर्मुला मोडुलस भ्यालु अफ एरर हैन समेसन हो हेर्नुस् त अब हामीलाई यस्तो चाहियो e को यो चाहियो ट्याग भनेपछि टोटल एब्सोल्युट डेभिएसन को फर्मुला के लेखेका थियौ
एब्सोल्युट भ्यालु भित्र चाहिँ ई हैन अनि त्यसको सम भनेपछि एब्सोल्युट भ्यालु अफ ई निकालेर सम गर्यो भने आउँछ भने यो एररको चाहिँ यो माइनसहरु भएको सबै हटाइदिने 0.692 0.328 0.712 0.108 1.298 0.312 0.464 ल यो सबै गरेर यसको सम चाहिँ निकाल्नुस् त यो भनेको हाम्रो के हुन्छ ट्याग हुन्छ 3.914 कति बहिनी 3.914 3.914 यो भनेको देयरफोर हाम्रो टीएडी ट्याग भनेको हामी के गर्छौं त मोडुलस भ्यालु यसको सम यो भनेको 3.914 आयो एउटा भयो अब ट्याग पछि के छ त म्याथ पनि छ नि हैन म्याथ भनेको के भनेको छ त ट्यागलाई n ले डिवाइड गर्ने भनेपछि 3.914 डिवाइडेड बाइ 7 गरेर जे आउँछ त्यो भनेको म्याथ भइहाल्यो ट्याग र म्याथमा त्यतिको फरक छैन अब हामी के 0.559 ओके यो जे छ के कति भयो 559 0.559 भेरी गुड है पूजा अब एरर टर्म आयो अब के हुन्छ त हामीलाई स्ट्यान्डर्ड एरर निकाल्नु छ नि स्ट्यान्डर्ड एरर निकाल्नु पहिला एसएसई चाहियो हेर सम अफ स्क्वायर एरर भनेको मतलब यो एरर को चाहिँ के आयो के चाहियो त स्क्वायर चाहियो एरर को स्क्वायर भनेको मतलब यो जुन हाम्रो एररहरु ई निकाल्यौ नि त्यसको स्क्वायर निकाल्नु पर्यो अब यो भइसकेपछि स्ट्यान्डर्ड एरर पनि आउँछ यसको स्क्वायर अब हेर यो तपाईले दुखै गर्नु पर्यो 0.692 को स्क्वायर 0.328 को स्क्वायर 0.718 को स्क्वायर 0.108 को स्क्वायर यो सबैको चाहिँ स्क्वायर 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 निकालेर चाहिँ सम गर्यो 3 डेसिमल सम्म राखौं ल एकजनाले एउटा एउटा निकाल्दियो भने सही हुन्छ एकैजनाले निकाल्दा टाइम लाग्ला .479 0.479 very good ल अर्को 0.108 0.108 0.507 0.507 0.0116 0.0116 ल 12 ल 12 0.012 ल 1.298 अनि 1.685 भनौं ल भयो 0.312 0.0961 0.096 ल तीनवटा मात्र राखिदिन्छु है डेसिमल 0.464 0.215 215 हो ओके अब यसको के चाहियो त हामीलाई सम चाहियो 3.1025 3.1025 ल 2 मात्र राख्छु है त 3.102 अब म के गर्छु त यो भनेको एसएसई भनेको के आयो त भनेको हामीले यसो गरेको थियौ नि एसएसई भनेको समेसन y माइनस y हैट को स्क्वायर यो भनेको समेसन ei को स्क्वायर यो भनेको 3.102 अनि हामीले एमएसई भनेर निकाल्यौ एमएसई भनेको के हो त समेसन y माइनस y हैट को स्क्वायर लाई n माइनस 2 ले डिवाइड गर्यौ 3.102 लाई 5 ले डिवाइड गर्यौ कति आयो त 0.6204 0.6204 ओके 0.620 ल 4 पनि राखिदिएँ ल अब के हुन्छ त अब स्ट्यान्डर्ड एरर छ नि त x/x स्ट्यान्डर्डको अन्डर रुट अफ के हो त एमएसई भनेपछि अब 0.6204 को रुट निकाल्नुस् त 0.789 789 अस्ति हामीले निकालेको कति आएको थियो हेर्नुस् यति त अलिकति फरक आयो जस्तो अस्तिको स्ट्यान्डर्ड एरर छ नि 0.757 757 ल यहाँ अलिकति फरक आयो डेसिमलको कारणले गर्दाखेरि अब यो स्ट्यान्डर्ड एररको भ्यालु चाहिँ के हुन्छ त
यसरी निकाल्दाखेरि चाहिँ लङ प्रोसेसबाट जानु पर्यो हैन लङ प्रोसेस भयो अब हाम्रो सर्टकट मेथडमा के थियो त SYX निकाल्ने भनेको समेसन y स्क्वायर माइनस b0 समेसन y माइनस b1 समेसन xy डिवाइडेड बाइ n-2 को रुट गर्दाखेरि चाहिँ 0.75 कति आयो 7 हो यहाँ अलिकति फरक यो डेसिमलको विभिन्न क्याल्कुलेसनमा केही भयो त्यो कारणले गर्दाखेरि चाहिँ एरर आयो तर तपाईले के गर्नुस् जाँचमा सोध्दाखेरि स्ट्यान्डर्ड एरर यसरी निकाल्नु अब यो स्ट्यान्डर्ड एरर बोर्ड नथे कि बस्नु न उता ए ल ल यसरी म बर अनुहार नदेखाऊ है हजुर एकचोटी अनुहार नदेखाउनु त अलि उता हस् हजुर हस् पूजामया हस् भयो सर ल ठीक छ है भनेपछि स्ट्यान्डर्ड एररको भ्यालु चाहिँ यसरी निकाल्ने योबाट निकाल्ने ल जाँचमा यो सर्टकटबाट निकाल्ने यो भनेको लामो एकदम लामो टाइम लाग्छ नि त यो किन y hat निकाल्नु पर्यो प्रत्येकको हेर त e निकाल्नु पर्यो स्क्वायर गर्नु पर्यो अलि झन्झटिलो हुन्छ हामीले निकाल्ने चाहिँ यसरी हो अब यो स्ट्यान्डर्ड एरर भनेको के हो भनेर बुझ्नु पर्यो है अस्ति त हामीले डाइरेक्ट यसरी निकाल्यौं यो अब यो के हो भने पनि बुझ्नु पर्छ यो के हो भनेर बुझ्नको लागि म यो पार्टमा यो यहाँसम्मको भ्यालु चाहिँ मेटिदिन्छु ल यहाँसम्मको भ्यालु यो त तपाईहरुसँग छ है छैन हजुर छ सर छ अब यसको म ग्राफबाट हेर्छु ल के हो त स्ट्यान्डर्ड एरर भनेको भनेर हेर्छु ल अनि हामीले इन्टरप्रिटेसन पनि गर्न बाँकी थियो हैन भ्यालु चाहिँ राख्यो निकाल्यौं र त्यसको इन्टरप्रिटेसन गर्न चाहिँ छोड्दिया थियौ है अब यहाँ हेर्नुस् है अब म के गर्छु भन्दाखेरि यो जुन आएको छ यो भ्यालुलाई चाहिँ हामी ग्राफबाट हेर्छौं है ग्राफबाट हेर्ने भनेको मतलब कस्तो हो त यो x यहाँ राखे यो y यहाँ राखे x को भ्यालु कति छ हेर्नुस् त 20 30 10 देखि लिएर 34 सम्म छ है म चाहिँ 5 को इन्टरभलमा लिन्छु ल यो 0 छ 5 10 ल 15 20 25 30 35 हुन्छ अनि y को भ्यालु हेर्नुस् त 6 9 सम्म छ यहाँ पनि त्यस्तै छ भनेपछि यहाँ चाहिँ 2 4 6 8 10 अब म के गर्छु सुरुमा x र y हेर त x र y x र y को चाहिँ ग्राफ प्लट गर्छु x 20 हुँदाखेरि y 6 छ x 20 हुँदाखेरि y 6 छ एउटा प्वाइन्ट चाहिँ यो लिए मैले अलिकति यता पर्छ है x 20 हुँदाखेरि y 6 छ यो प्वाइन्ट हो x 30 हुँदाखेरि 9 30 हुँदाखेरि 9 9 भनेको यहाँ पर्छ 30 हुँदाखेरि 9 यो प्वाइन्ट हो x 10 हुँदाखेरि 4 x 10 हुँदाखेरि 4 x 12 हुँदाखेरि 5 x 12 हुँदाखेरि 5 x 15 हुँदाखेरि 7 15 हुँदाखेरि 7 x 25 हुँदाखेरि 8 25 हुँदाखेरि 8 अनि x 34 हुँदाखेरि 9 34 हुँदाखेरि पनि 9 यो x 34 हुँदाखेरि 9 यो भनेपछि हेर्नुस् त कस्तो खालको कर्व आयो त यसरी माथि गएको चाहिँ आयो यो भनेको हाम्रो एक्चुअल भ्यालु भयो यसले चाहिँ यदि कोरिलेसन छ भने के हुन्छ पोजिटिभ कोरिलेसन देखायो अब हामी के गर्छौं त y hat प्लट गर्छौं x को अगेन्स्टमा y hat प्लट गर्छौं यो y hat भनेको त फेरि स्ट्रेट लाइन हो यो चाहिँ स्ट्रेट लाइन छैन यो कुनै माथि परेछ यो यसो गर्दाखेरि कुनै माथि कुनै तल परेको भयो अब हामी के गर्छौं त भन्दाखेरि y hat को भ्यालु निकाल्छौं y hat को y hat को चाहिँ x सँग चाहिँ हामी प्लट गर्छौं x को भ्यालु 20 हुँदाखेरि हेर त x को भ्यालु 20 हुँदाखेरि 6.69 20 हुँदाखेरि 6.69 भनेको यो भयो ल मैले यसरी गरे है स्टार राखे x को भ्यालु 30 हुँदाखेरि 8.6 x को भ्यालु 30 हुँदाखेरि 8.6 भनेको यहाँ पर्छ यो x को भ्यालु 10 हुँदाखेरि 4.7 x को भ्यालु 10 हुँदाखेरि 4.7 यो x को भ्यालु 12 हुँदाखेरि 5.1 x को भ्यालु 10 हुँदाखेरि 12 हुँदाखेरि 5 12 हुँदाखेरि 5 यो भनेको 5 यहाँनिर पर्छ x को भ्यालु 15 हुँदाखेरि 5.7 15 हुँदाखेरि 5.7 भनेको लगभग 66 सँगै हो ल
x को भ्यालु 25 हुँदाखेरि 7.6 25 हुँदाखेरि 7.6 भनेको 8 भन्दा अलिकति तल भयो x को भ्यालु 34 हुँदाखेरि 9.4 34 हुँदाखेरि 9.4 भनेको 9 यो भन्दा अलिकति माथि भयो भनेपछि हेर्नुस् त यो जुन भन्छ नि यो स्टार स्टार वालाले जहिले पनि के हुन्छ स्ट्रेट लाइन दिन्छ ल यो स्ट्रेट लाइन दियो अब तपाई हामीले हेर्नुपर्ने के हो भन्दाखेरि यो स्ट्रेट लाइन को भ्यालु र हामीले जुन यो प्लट गरेको छ नि y को भ्यालु को बीचको डेभिएसन कस्तो छ हेर्ने हो के स्ट्यान्डर्ड एररले के हेर्छ भन्दाखेरि यो स्ट्रेट लाइनमा भ्यालु र यो जुन हामीले डट डट गरेर राखेको भ्यालु चाहिँ सबै भ्यालु यसैमा पर्यो भने पर्फेक्ट हाम्रो इन्डिकेटर भयो पर्फेक्ट हाम्रो मोडल भयो एकदमै टाढा टाढा पर्यो यहाँ स्ट्रेट लाइन यहाँ छ एउटा भ्यालु यहाँ छ एउटा भ्यालु छ एउटा यस्तो छ भने चाहिँ हामीले युज गरेको मोडल कामै लागेन भन्छौँ हामी र सबै भ्यालु यही पर्यो भने एकदम पर्फेक्ट भन्छौँ नजिक नजिक परेको छ हेर त सब त्यसो नजिक पर्छ हामीले युज गरेको भ्यालु चाहिँ हाम्रो के छ त कन्सिस्टेन्ट छ एकदम राम्रो छ मोडल चाहिँ हामीले युज गरेको ठिक छ भनेर भन्छौँ र अब यसको भ्यालु चाहिँ जुन 0.757 आएको थियो अघि अस्तिकोमा अब यसको इन्टरप्रिटेसन लेख्नुस् त त्यहाँ 3 लाइन खाली गर भनेको थियो नि इन्टरप्रिटेसन यसको इन्टरप्रिटेसन लेख्नुस् त स्ट्यान्डर्ड एररको केसमा स्ट्यान्डर्ड एरर भने बुझ्नु भयो नि यो स्ट्रेट लाइन जुन हाम्रो रिग्रेसन लाइन आएको थियो एस्टिमेटिङ लाइन आएको थियो रिग्रेसन लाइनबाट एक्चुअल भ्यालु y छ नि एक्चुअल भ्यालु चाहिँ कतिको डेभिएसन भएको छ त्यो मेजर गर्ने हाम्रो टुल्सलाई चाहिँ हामी स्ट्यान्डर्ड एरर भन्छौँ जति नजिक भयो त्यति राम्रो जति टाढा भयो त्यति हामीले युज गरेको मोडल चाहिँ त्यति रिलायबल भएन भन्छौँ ठीक छ अब यसको इन्टरप्रिटेसन 0.757 मेजर्स हाम्रो आएको 0.757 कति भनेको थियो नि अघि 0.757 मेजर्स actual value measures भनौँ एकछिन है 0.757 measures average deviation of dependent variable 0.757 measures average deviation of dependent variable around हैन average deviation of dependent variable y भन्यो यो dependent around यो के हो त around regression line यो regression line बाट dependent variable कतिको deviation भएको छ त्यो मेजर गर्ने पार्ट चाहिँ कसको हो त स्ट्यान्डर्ड एररको सो 0.757 measures average deviation of dependent variable around regression line ठीक छ यो चाहिँ स्ट्यान्डर्ड एरर भयो ठीक छैन यहाँसम्म ठीक छ सर अब हामी के गर्छौं त कोएफिसिएन्ट अफ डिटर्मिनेसन भन्ने थियो नि अर्को r स्क्वायर याद छ सर यो मेट्छु है त म अब यति हो है अब r स्क्वायर कोएफिसिएन्ट अफ डिटर्मिनेसन गर्दाखेरि हामी यसो गरेको थियौ है b0 समेसन y प्लस b1 समेसन xy माइनस ny बार को होल स्क्वायर डिवाइडेड बाई समेसन y स्क्वायर माइनस ny बार को स्क्वायर गरेको थियौ युज गर्ने भ्यालु यही फर्मुला चाहिँ यही युज गरेर चाहिँ हामीले यही हो फर्मुला एकचोटी हेर त चेक गर त अस्ति लेखेको र अहिले लेखेको ठीक छ यो फर्मुला यही हो अस्तिको फर्मुला एकचोटी हेर यसमा पनि हामीले निकालेको थियौ कति 80 0 पॉइंट कति आएको थियो है अस्तिको फर्मुलामा हेर त 0.874 फर्मुला यही हो हजुर 0.874 यो भनेको 87.4% भनेर हामीले लेखेको थियो हैन सर अब यो एउटा कुरा बुझ्नु ल हामीले हेर त वान वे एनोभा पढेको थियौ पढेछ है एनोभा लक्ष्मी
पढेको सर पढेको वान वे एनोभामा हामीले रिलेसन यस्तो आएको छ हेर त TSS is equal to SSB plus SSW. याद छ total sum of square is equal to sum of square between sample, sum of square is within sample. ठीक हो? हजुर ओके अब हो सर यहाँ पनि R स्क्वायरमा के गर्छौं TSS भनेको TSS है हो SSB भनेको विदिन बिट्विन स्याम्पल हो नि त यो भनेको हामीले कसरी लिएको थियौं याद छ तपाईहरुलाई यो लिने तरिका के थियो त भन्दाखेरि ग्रान्ड मिन र इन्डिभिजुअल सिरिजको अथवा स्याम्पलको चाहिँ मिनको डिफरेन्सको स्क्वायरसँग चाहिँ हामीले लिएको थियौं सम लिएको थियौं जस्तै मैले भन्दाखेरि तीनवटा प्रोफेसन छ एउटा ब्याङ्कर छ एउटा डाक्टर छ एउटा इन्जिनियर छ अनि यिनीहरु सबैको चाहिँ मिन निकाल्यो ग्रान्ड मिन आयो x डबल बार अनि हामी के गर्छ त डाक्टरको मिन सँग ग्रान्ड मिनको स्क्वायर इन्जिनियरको मिन सँग ग्रान्ड मिनको स्क्वायर र ब्याङ्करको चाहिँ ग्रान्ड मिन सँग स्क्वायर त्यो निकालेकोलाई हामी एसएसबी भनेको थियौं सम अफ स्क्वायर बिट्विन स्याम्पल गरेको थियौं अनि सम अफ स्क्वायर बिट्विन स्याम्पल चाहिँ के छ त डाक्टरहरुको इन्डिभिजुअल को भ्यालु को चाहिँ अब्जर्भेसन को चाहिँ त्यसैको मिन सँग निकालेको चाहिँ हामीले के भनेको थियौं त सम अफ स्क्वायर विदिन स्याम्पल भनेको थियौं अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि टीएसएस भनेको टोटल सम अफ स्क्वायर भनेको हामी कसरी निकालिरहेका छौं भन्दाखेरि यो भनेको एसएसआर एसएसई भन्छौं हामी अब यस बुझ्नु है त यो टोटल सम अफ स्क्वायरलाई चाहिँ हामीले दुईटा पार्टमा स्प्लिट गर्यौं एउटा चाहिँ सम अफ स्क्वायर ड्यू टु रिग्रेसन एसएसआर भनेको सम अफ स्क्वायर ड्यू टु रिग्रेसन अर रिग्रेसन सम अफ स्क्वायर भन्छु सर्टकटमा यो भनेको चाहिँ रिग्रेसन सम अफ स्क्वायर यो एसएसई भनेको चाहिँ के हो त अघि निकालेको एसएसई को नाम अघि पनि थियो नि के हो सम अफ स्क्वायर एरर हैन y minus y hat को होल स्क्वायर गरेको थियो नि समेसन गरेर ei को स्क्वायर समेसन ei स्क्वायर अघि एसएसई निकालेको थियो नि हामीले हैन यो भनेको के हो त सम अफ स्क्वायर एरर अब एउटा कुरा के बुझ्नुस् भन्दाखेरि टोटल सम अफ स्क्वायरलाई हामी यसको नाम चाहिँ टीएसएस भनेको टोटल सम अफ स्क्वायरलाई टोटल भेरिएसन भन्छौं टीएसएस जुन छ यो भनेको टोटल सम अफ स्क्वायर है टोटल सम अफ स्क्वायर जे आएको छ त्यसलाई चाहिँ हामीले टोटल भेरिएसन पछि एकछिन पछि भनौं ल टोटल सम अफ स्क्वायरलाई चाहिँ हामीले दुईटा पार्टमा स्प्लिट गर्यौं एउटा चाहिँ सम अफ स्क्वायर ड्यू टु रिग्रेसन अर रिग्रेसन सम अफ स्क्वायर अर्को चाहिँ सम अफ स्क्वायर एरर एउटा चाहिँ एरर सम अफ स्क्वायर भनेपछि अब यसको नै हामी यसैलाई हामी के भन्छौं भन्दाखेरि यो जुन टीएसएस आएको छ नि टीएसएस लाई अर्को नाममा चाहिँ हामी टोटल भेरिएसन भन्छौं टोटल भेरिएसन भन्छौं यो रिग्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जुन रिग्रेसनमा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल्सहरु युज गर्यौं नि रिग्रेसन एनालाइसिस गर्दाखेरि y र x को भ्यालु दिएको छ नि इन्डिपेन्डेन्ट भेरिएबल्सहरु यहाँ चाहिँ हामीले एउटै मात्र इन्डिपेन्डेन्ट भेरिएबल छ तर धेरैवटा इन्डिपेन्डेन्ट भेरिएबल पनि हुन सक्छ भनेपछि जुन इन्डिपेन्डेन्ट भेरिएबल युज गरेको कारणले गर्दाखेरि डिपेन्डेन्ट भेरिएबलमा कति इफेक्ट पर्यो भनेर चाहिँ y मा हेरिरहेका छौं नि जसलाई हामी b1 बाट हेर्छौं एक युनिट इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्ज गर्दाखेरि डिपेन्डेन्ट भेरिएबलमा कति युनिट चेन्ज आयो भन्ने कुरा चाहिँ हामीले b1 बाट हेर्छौं हैन हामीले अस्ति हामीले रिग्रेसन मोडलमा गरिसकेका छौं भनेपछि यो चाहिँ रिग्रेसन मोडलमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल युज गरेकोलाई चाहिँ हामी भन्छौं एक्सप्लेन भेरिएसन भन्छौं यो टोटल भेरिएसनलाई चाहिँ हामी भन्छौं इज इक्वल्स टु है इज इक्वल टु तल राख्छौं ल यो इज इक्वल टु योलाई चाहिँ हामी एक्सप्लेन भेरिएसन भन्छौं एक्सप्लेन भेरिएसन प्लस यो एरर जुन छ नि सम अफ स्क्वायर ड्यू टु एरर एसएसई यसलाई हामी भन्छौं अनएक्सप्लेन भेरिएसन भन्छौं एरर भनेको हामी एक्सप्लेन गर्न सक्दैनौं अनएक्सप्लेन भेरिएसन यसलाई हामी अनएक्सप्लेन भेरिएसन भन्छौं भनेपछि टोटल भेरिएसनलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरियो एउटा चाहिँ एक्सप्लेन गर्न सक्ने भेरिएसन एउटा चाहिँ एक्सप्लेन गर्न नसक्ने भेरिएसन यो एक्सप्लेन गर्न सक्ने भेरिएसन भनेको चाहिँ रिग्रेसन मोडलको कारणले भएको हो
अनएक्सप्लेन भनेको चाहिँ हाम्रो एरर हो। यसलाई चाहिँ यसरी बुझ्नु ल। यसलाई चाहिँ म एउटा इक्जाम्पल दिन्छु। यसलाई चाहिँ यसलाई चाहिँ अब कसरी बुझ्नु पर्यो, जस्तै मैले एउटा सानो इक्जाम्पल दिन्छु। मैले यो जुन पढाइरहेको छु नि, यो पढाइरहेको भनेको सबै के हो त भन्दाखेरि सबैको लागि इक्वल हो नि। मैले यो चाहिँ ओहो पूजाको लागि मात्रै, गोविन्दको लागि मात्रै, साहिलको लागि मात्रै, अर्को पूजा चौधरीको लागि, जीवनको लागि मात्रै भनेर भनेको होइन नि। यो अहिले चाहिँ जुन 17 जना छन्, यो सबै 17 जनाको लागि नै मैले यो एक्सप्लेन गरिरहेको छु। अब सबैलाई एउटै कुरा गर्दाखेरि त हामीले एक्सपेक्ट गर्नुपर्ने के हो त, सबैको एउटै मार्क्स आउनुपर्ने हो। तर के हुन्छ त, कसैको कति मार्क्स आउँछ जाँचमा, कसैको कति मार्क्स आउँछ, भ्यारिएसन त भइरहेको हुन्छ। कसैको चाहिँ 4 मा 4 आउँछ, कसैको 3 आउँछ, र पर्सेन्टेज नम्बरमा भने 100 मा आउट अफ 100 मा कसैको 100 मा 85 आउँछ, कसैको 90 आएको हुन्छ, कसैको 10 आएको हुन्छ, फेल भएको हुन्छ, कसैको 50 आउँछ, कसैको 70 आउँछ, कसैको 60 आउँछ, कसैको 80 आउँछ। भ्यारिएसन त भइरहेको हुन्छ नि। तर यो भ्यारिएसन किन आएको हो भन्दाखेरि एउटा चाहिँ के हो त भन्दाखेरि तपाईहरु क्लासमा आउनु भएको कारणले हो, एउटा तपाईले असाइनमेन्ट बुझाएको हो, इन्टरनल मार्क्स दिएको कारणले हो, टिचरको कारणले हो भनेर त एउटा भन्छौं। तर एउटा अर्को चाहिँ हामीले सबैको भ्यारिएसन किन आयो भन्दा एक्सप्लेन गर्न नसक्ने भए के हो भन्दाखेरि प्रत्येक मान्छेको चाहिँ आफ्नो आफ्नो क्यापासिटी हुन्छ, कम्पिटेन्सी हुन्छ। कोही म्याथ्समा राम्रो हुन्छ, कोही लिटरेचरमा हुन्छ, कोही साइन्समा होला, कोही केमा होला, कोही केमा होला, कोही केमा होला। पढाएको त सबैले एउटै हो, तर लिने क्यापासिटी स्टुडेन्टहरुको के हुन्छ त फरक फरक हुन्छ। भगवानले नै त्यो फरक फरक बनाइदिएको हुन्छ। सबैको एउटै क्यापासिटी भएको भए त एकैजनाले टिचरले पढाउने हो हैन, सबैलाई एउटै खालको ट्रिटमेन्ट गरेको छ भने त सबैको इक्वल मार्क्स आउनु पर्थ्यो नि। तर के हुन्छ त प्रत्येकको आफ्नो आफ्नो के हुन्छ, दिमाग फरक फरक हुन्छ। त्यो दिमाग फरक फरक भनेको कुरा हामी मेजर गर्न सक्दैनौं। त्यो मेजर गर्न नसकिनेलाई चाहिँ हामी एरर भनेको हो, अनएक्सप्लेन भ्यारिएसन भनेको हो। अनएक्सप्लेन भ्यारिएसन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले मेजर गर्न सक्दैनौं। त्यो एक्सप्लेन भ्यारिएसन भनेको चाहिँ के हो त मेजर गर्न सक्छौं, त्यो चाहिँ हामी एक्सप्लेन गर्न सक्छौं। जस्तै हाम्रो भनौं अब ल बाबुरामको चाहिँ जाँचमा चाहिँ 3.92 आयो रे, अथवा आउट अफ 100 मा चाहिँ 92 आयो भने अब 92 किन आयो हो भन्दाखेरि हामीले के भन्न सक्छौं त उ क्लासमा रेगुलर आउँथ्यो एउटा, सेकेन्ड चाहिँ उसको इन्टरनल मार्क्स चाहिँ राम्रो गरेको थियो, अर्को अटेन्डेन्स पनि के थियो त उसको राम्रो थियो हैन, रेगुलर थियो, र टिचरको कन्ट्रिब्युसन पनि के छ, टिचर पनि राम्रो टिचरले पढाएको थियो भनेर भनौं न। ल यस्तो भयो। एक्सप्लेन गर्न एउटा ग्राउन्ड के छ त रिग्रेसन हो। यो इन्डिपेन्डेन्ट भ्यारिएबलहरुको कारणले गर्दाखेरि रिग्रेसन भन्छौं त्यसको लागि। अब यही टाइममा अब भनौं लक्ष्मीको चाहिँ अर्कै मार्क्स आइदियो, उसको मार्क्स यति किन आयो भनेर भन्दाखेरि हामीले के भन्न सक्छौं, उसको पनि अटेन्डेन्सको सबै एक्सप्लेन गर्न सक्छौं। तर पनि उसको के हो त एकजनाको 92 आएको छ, एकजनाको चाहिँ 82 आएको छ। अब यो सबैको 92 आउनु पर्ने हो एकैजना टिचरले पढाउँदाखेरि, तर भ्यारिएसन किन आयो भन्दाखेरि हामीले चाहिँ अर्को पार्ट चाहिँ एक्सप्लेन गर्न सक्दैनौं। त्यो एक्सप्लेन गर्न नसकिने पार्टलाई हामी एरर भन्छौं है, अनि एक्सप्लेन गर्न सक्ने पार्टलाई चाहिँ रिग्रेसनको भन्छौं। अब हाम्रो काम चाहिँ के हो त भन्दाखेरि हैन है त कति पर्सेन्टेज एक्सप्लेन गर्न सक्ने त्यो पार्ट चाहिँ हामी हेर्छौं। अब हामी यसलाई यसो गर्छौं ल, यो रिजल्टलाई मात्र टीएसएस = एसएसआर + एसएसई मात्र लिएर हेर्छु है म कस्तो हुन्छ। एक्सप्लेन र अनएक्सप्लेन भनेको कुरा चाहिँ त्यो अलिकति बुझ्न गाह्रो छ यो। अब हेर है, मैले के गरे टीएसएस = एसएसआर + एसएसई लियो भने अब म सबैलाई टीएसएस ले डिभाइड गरिदिन्छु छ भने यो त 1 हुने भयो भने देयरफोर एसएसआर बाइ टीएसएस यो यही छ, यो 1 छ माइनस एसएसई बाइ टीएसएस। यो पार्ट भनेको चाहिँ r² हो। भनेको एसएसआर बाइ टीएसएस भनेको टोटल भ्यारिएसनमा, यो टीएसएस भनेको टोटल भ्यारिएसनमा रिग्रेसनको कन्ट्रिब्युसन कति छ त भनेको इन्डिपेन्डेन्ट भ्यारिएबलहरुको कन्ट्रिब्युसन कति छ, यसलाई नै हामी 1 - एसएसई बाइ टीएसएस पनि भन्छौं। यो भन्नु र यो सेम, यसलाई चाहिँ हामी r²। सो r² निकाल्ने भनेको के हो त एसएसआर बाइ टीएसएस। यो भन्नु नै के हो त 1 - एसएसई बाइ टीएसएस भनेको टोटल भ्यारिएसनमा इन्डिपेन्डेन्ट रिग्रेसनको कन्ट्रिब्युसन हेरेको हो। जस्तै हामी यो रिलेसन अनुसार के भन्छौं त टीएसएस = एसएसआर + एसएसई छ
भने यस्तो भन्छौँ है, यदि टिएसएस भनेको चाहिँ 100 छ, यो भनेको 90 छ भने एसएसई चाहिँ कति आउनु पर्यो? 10 आउनु पर्यो नि। भनेपछि अब हामी हेर्छौँ ल आर स्क्वायर कसरी राख्छौँ त? एसएसआर बाई टिएसएस भनेपछि 90/100 हो नि। सो आउट अफ 100 टोटल भेरिएसनमा रिग्रेसनको कन्ट्रिब्युसन कति भयो त? 90 भनेपछि 0.9 आयो नि। भनेपछि 90% चाहिँ यसमा आएको भेरिएसन के को कारणले हो त? रिग्रेसनको कारणले हो भनेर हामीले एक्सप्लेन गरेको हो। 90% चाहिँ आउट अफ 100 मा 90% चाहिँ कसको कारणले हो त? रिग्रेसनको कारणले हो भनेको हो। भनेपछि यसले चाहिँ टोटल भेरिएसनको कन्ट्रिब्युसन, टोटल भेरिएसनमा रिग्रेसनको कन्ट्रिब्युसन कति हो भनेर हामीले हेर्न खोजेको हो। यसलाई अर्को एउटा एक्जाम्पल दिन्छु ल। हामी चाहिँ अब खेतीपाती गरिरहेका छौँ रे। खेतीपाती गर्दाखेरि चाहिँ हामीले गोलबेरा फराउने अरे ल। गोलबेरा फराउनलाई एउटै जमिन छ अनि एउटै खालको सिड छ, एउटै खालको हेरचाह गरिरहेको छ, सबै इक्वल ट्रिटमेन्ट गरेको छ भने हाम्रो एक्सपेक्टेसन के हो त? सबै बिरुवामा चाहिँ गोलबेरा इक्वल फल्नु पर्ने हो नि। तर के हुन्छ त? कुनैमा सानो फल्छ, कुनैमा ठुलो फल्छ, कुनैमा फल्दैन, कुनैमा ठुल्ठुलो गोलबेरा फलिरहेको हुन्छ, कुनैमा सानो भइरहेको छ। सबै इक्वल त हुनुपर्ने हो नि। तर के हुन्छ त? फरक हुन्छ। एउटा किन फल्यो भन्ने कुरा हुन्छ, उसलाई चाहिँ हामीले यो यस्तो खालको बिउ दिएछौँ, पानी यति दिएको छ हैन, अनि यसको लागि चाहिँ मलजल यस्तो गरेको छ भन्ने हामी एक्सप्लेन गर्छौँ। त्यो एक्सप्लेन गरेको भनेको चाहिँ रिग्रेसनको एसएसआर भनेको हो। तर कुनैमा फलेको छैन, भेरिएसन त आयो नि। कुनैमा सानो, कुनैमा ठुलो भन्दाखेरि त्यो चाहिँ हामी एक्सप्लेन गर्न सक्दैनौँ। एक्सप्लेन गर्न नसक्ने हामी चाहिँ अनएक्सप्लेन भेरिएसन एरर भन्छौँ। हाम्रो यहाँ चाहिँ के हो त भन्दाखेरि कति पर्सेन्टेज चाहिँ एक्सप्लेन गर्न सक्छौँ त? जस्तै बाबुरामको 90 आयो भने त्यो 90 आउनुमा टिचरको कन्ट्रिब्युसन, उसको एटेन्डेन्स, इन्टरनल मार्क्स र उसको चाहिँ मेहनत को चाहिँ टोटल चाहिँ के भयो त? 90%। 90 भयो भने 90% चाहिँ 90% चाहिँ के भयो त? यिनीहरूको एकमुष्ट भयो। 10% चाहिँ के हो त? एक्सप्लेन गर्न सकेनौँ। त्यो 10% एक्सप्लेन गर्न नसक्ने भनेको के हो त भन्दाखेरि उसको आफ्नो दिमाग छ, उसको आफ्नै के छ र कम्पिटेन्सी छ। अब हामीले यहाँ हेर्ने के हो त? इन्डिपेन्डेन्ट भेरिएबलको कन्ट्रिब्युसन चाहिँ एसएसआर बाई टिएसएसले लिने हो। अब अल्टिमेटली हामी भन्नु पर्दाखेरि यो भयो है। अल्टिमेटली भन्नु पर्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि हेर्नु त, टिएसएस इज इक्वल टु एसएसआर प्लस एसएसई मा हामी कसरी लेख्छौँ त भन्दाखेरि आर स्क्वायर भनेको हामीले एसएसआर बाई टिएसएस लेख्छौँ। आर स्क्वायर भनेको के हो त भन्दाखेरि वाई ह्याट माइनस वाई बारको होल स्क्वायर भन्छौँ र टिएसएस भनेको वाई माइनस वाई बारको स्क्वायर भन्छौँ। ठिक छ। भनेपछि यो जुन माथि आएको न्युमरेटरमा आएको चाहिँ के हो त? एसएसआर हो, डिनोमिनेटरमा आएको चाहिँ टिएसएस हो। यसैलाई चाहिँ हामीले के गरेको हो त भन्दाखेरि एक्सपान्सन गर्दाखेरि है, सर्टकटमा चाहिँ यो फर्मुला राख्दाखेरि चाहिँ यो वाई ह्याट माइनस वाई बारको स्क्वायर गर्दाखेरि माथिको के आउँछ? b0 समेसन वाई प्लस b1 समेसन xy माइनस n वाई बारको स्क्वायर आएको हो र यो डिनोमिनेटरमा यसलाई एक्सपान्सन गर्दाखेरि चाहिँ समेसन वाई स्क्वायर माइनस n वाई बारको स्क्वायर आएको र यसको भ्यालु चाहिँ हामीले भन्यो नि त, आर स्क्वायरको भ्यालु चाहिँ जहिले पनि 0 र 1 को बीचमा हुनुपर्छ, डेसिमलमा हुनुपर्छ। र यसले चाहिँ के देखायो त भन्दाखेरि टोटल भेरिएसनमा चाहिँ रिग्रेसन भनेको इन्डिपेन्डेन्ट भेरिएबलको कन्ट्रिब्युसन कति हो भनेर देखाएको हो। अब यो केसमा हाम्रो कति आयो त? 87.4% आएको छ भने यसको मिनिङ चाहिँ अब लेख्नुस् त। यसको मिनिङ चाहिँ अब इन्टरप्रिटेसनको लागि हामीले केही राखेको थियौँ नि, स्पेस राखेको थियौँ नि, यसको चाहिँ अब लेखौँ। On an average 87.4%. On an average 87.4% total variation. कुरा भयो? On an average 87.4% total variation in dependent variable
On an average, 87.4% total variation in dependent variable is explained by dependent variable भनेको ब्राकेटमा राख्नुस् त minor accident है हाम्रो केसमा minor accident भनेको dependent variable independent variable भनेको फुटबल गेम प्लेड भनेको छ नि हैन फुटबल गेम भनेको छ नि so on an average 87.4% total variation in dependent variable ब्राकेटमा minor accident is explained by independent variable ब्राकेटमा independent variable भनेको number of football game played यो भनेको मतलब के हो त तपाईको जति पनि एक्सिडेन्ट भएको छ नि त्यो एक्सिडेन्ट हुनुमा चाहिँ 87% चाहिँ के को कारणले भएको हो त फुटबल गेम प्ले गरेको कारणले हो तर पनि कति छ त 12.6% 100 मा 12.6% बाँकी छ नि 87.4 मा 4 त एक्सप्लेन भयो यो के रिग्रेसन भनेको यहाँ के हो त फुटबल गेम खेलेको कारणले भयो अब बाँकी भयो हाउएभर फुल स्टप पछि हाउएभर द रिमेनिङ 12.6% however the remaining 12.6% variation in minor accident however 12.6% variation in minor accident is not explained by football game played भनेपछि बाँकी भएको 100 मा चाहिँ बाँकी 12.6 भने 12% जति चाहिँ यो फुटबल गेम बाहेक अर्को कारण पनि हुन सक्छ यो अर्को कारण चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि कस्तो खालको फिल्डमा हामीले खेलेको छौं कस्तो खालको ग्राउन्डमा यदि ग्राउन्ड चाहिँ टफ रफ खालको छ हैन अथवा ग्रास खालको छ भने चाहिँ के हुन्छ त हाम्रो एक्सिडेन्ट हुने चान्सेस चाहिँ के माइनर एक्सिडेन्ट हुने चान्सेस चाहिँ कम हुन्थ्यो रफ खालको छ भने के हुन्छ त बढी हुन सक्छ अथवा अर्को के हुन सक्छ त भन्दाखेरि को छ त हाम्रो अपोनेन्ट कसको विरुद्ध खेलिरहेछ एकदमै हाम्रो भनौं न फेयर प्ले नखेल्ने खालको रफ खेल्ने खालको टिम छ भने बढी एक्सिडेन्ट हुने चान्सेस हुन सक्छ भनेपछि 87% चाहिँ खेलेको कारणले हो 12% चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्न सकेनौं भनेर यसले r स्क्वायर भन्छ r स्क्वायर को भ्यालु निकाल्दाखेरि चाहिँ जहिले पनि यसबाट निकाल्ने यसले चाहिँ तपाईलाई के हुन्छ त what percentage of total variation यसरी पनि coefficient of determination भनेर नभनिकन what percentage of total variation is explained by independent variable भनेर सोध्यो भने पनि के हो त r स्क्वायर नै हो है what percentage र यसले के देखायो त what percentage of r SSR बाट यसो छ भने टोटल भ्यारिएसन मा independent variable को contribution हो नि त्यसकारण चाहिँ what percentage of total variation is explained by independent variables भन्यो भने पनि यही निकाल्ने हो ठीक छ यसरी चाहिँ यसको एक्सप्लेन गर्ने ल अब हाम्रो यति गरेपछि हाम्रो कोर्स चाहिँ लगभग हामीले सक्यौं अब यसमा छुटपुट भएको कुराहरु अलिकति बाँकी छ छुटपुट भएको कुराहरुमा चाहिँ एउटा चाहिँ छ sample size determination ल sample size determination भने हजुर अलिकति एक्सप्लेन अलिकति फेरि भन्नु डिपेन्डेन्ट भेरिएबल इज एक्सप्लेन्ड बाइ देखि चाहिँ भन्दिन न कति छुट्यो के सर हाउएभर वाला हो के अघिको एक्सप्लेन थियो नि त्यो मेरो डाटा हो भयो के ल 87.4% भन्यो हैन त्यो चाहिँ हामीले लेख्यौं है अहिले सम्म लेखेको सर त्यहाँ देखि एक्सप्लेन बाइ देखि छ however the remaining 12.6% total variation in minor accident is not explained by the number of football game played however 12.6% total variation in minor accident is not explained by number of football game played full stop यति चाहिँ हामीले लेख्नु पर्यो है अब हामी
अलिकति यसमा स्याम्पल साइज डिटर्मिनेसन एउटा हेर्छौँ है। स्याम्पल साइज भनेको n को भ्यालु कति राख्ने। रिसर्चहरु गर्दाखेरि चाहिँ कति स्याम्पल लियो भने चाहिँ हाम्रो रिसर्च चाहिँ भ्यालिड हुन्छ। हामीले लिएको स्याम्पल साइजले चाहिँ के गर्छ त भन्दाखेरि तपाईले रिसर्च जुन पेपरहरु पेश गर्नुहुन्छ, कन्क्लुजन ड्र गर्नुहुन्छ, स्याम्पल साइजले धेरै रोल प्ले गर्छ। पपुलेसन चाहिँ ठुलो छ, स्याम्पल चाहिँ तपाईले सानो लियो भने यो स्याम्पल साइज लिएकै कारणले, सानो भएको कारणले गर्दाखेरि तपाईको प्रपोजल अथवा तपाईको चाहिँ रिसर्च चाहिँ के हुन्छ, रिजेक्ट हुन सक्छ। त्यसकारण चाहिँ रिसर्च गर्दाखेरि चाहिँ हामीले लिएको स्याम्पल साइज चाहिँ के हुनु पर्यो, अप्रोप्रिएट हुनु पर्यो। अब यो कति स्याम्पल साइज लियो भने चाहिँ हामीले लिएको हामीले गरेको रिसर्च चाहिँ ठीक छ भनेर चाहिँ हामी भन्न सक्छौं। त्यसको लागि चाहिँ हामीले कसरी फर्मुला निकाल्ने एकचोटि हेरौँ है त। फर्मुला तपाईले कन्थ नगर्ने, फर्मुला निकाल्ने तरिका म भन्छु है त। हामीले फर्मुला यो थाहा छ, g = x बार माइनस म्यू बाइ सिग्मा रुट ओभर n। यो कहिले युज गरेको फर्मुला हो यो? यो जी टेस्ट को लागि युज गरेको फर्मुला हैन, हाइपोथेसिसमा। हाँ गोविन्द जी, यो जी टेस्ट को फर्मुला हैन, जी टेस्ट अनि टी टेस्ट में के गर्थ्यौ त? टी = x बार माइनस म्यू बाइ s बाइ रुट ओभर n। अनि जी टेस्ट को प्रोपोर्सन में के हुन्छ त? स्मल p माइनस कैपिटल P बाइ कैपिटल P क्यूब बाइ रुट ओभर n। कम्प्यारिजन में के हुन्छ त? कम्प्यारिजन गर्दाखेरि चाहिँ जी टेस्ट के हुन्थ्यो त? x1 बार माइनस x2 बार, x2 है यो x2 बार बाइ सिग्मा 1 स्क्वायर बाइ n1 प्लस सिग्मा 2 स्क्वायर बाइ n2। यो सबै है हाइपोथेसिस गर्दाखेरि युज गरेको फर्मुला हो नि यो, हैन? अब यो केही नबिर्सने, केही थाहा नपाए यो एउटा थाहा पाउने ल। अब यो भनेको एउटा जी भनेको हाम्रो भ्यालु कहाँबाट निकाल्छौं भन्दाखेरि हामी कति पर्सेन्टेज हाम्रो लेभल अफ सिग्निफिकेन्स कति लिने त? 5%, 1%, 2%, 10% के लिन्छौं, त्यो अनुसारको चाहिँ हामी जी गर्छौं। 5% छ भने के हुन्छ त? हाम्रो यस्तो गर्छौं हेर त, 5% छ भने 2 टेल हुन्छ नि, यहाँ 2.5% राखिन्छौं, यहाँ पनि 2.5% राखिन्छौं, यो 47.5 हुन्छ, 0.475 हुन्छ। यो हुँदाखेरिको जी को भ्यालु कति राख्छौं त? 1.96 हुन्छ। यदि 1% छ भने के हुन्छ त? यहाँ 0.5 यहाँ हुन्छ नि त, यहाँ 0.5% हुन्छ, यहाँ पनि 0.5 हुन्छ, यो चाहिँ 0.495 हुन्थ्यो। 0.495 छ भने जी को भ्यालु कति हुन्छ त? 2.58 राख्थ्यौं। यदि हामीले ल कति भन्नु 10% लियो अरे, ल 10% लियो भने यो 5% हुन्छ, यो हैन 5% यहाँ राख्छौं भनेको 0.45 हुने भयो हैन। 0.45 भयो भने यदि 0.45 यो भनेको 90% भनौं न, जी को भ्यालु 90% लियो भने के हुन्छ त? जी को भ्यालु चाहिँ 1.64 हुन्छ। भनेको लेभल अफ सिग्निफिकेन्स चाहिँ मैले 90% 10% लियो भने 5 राखेर चाहिँ कति हुन्छ? 1.64। भनेपछि तपाईले 1% लिएको छ कि 2 छ कि 5 छ कि 10 छ, त्यो अनुसारको चाहिँ के हुन्छ त? जी को भ्यालु थाहा हुन्छ है। जी भनेको त्यो भयो। अब x बार माइनस म्यू भनेको यसलाई चाहिँ हामी एरर भन्छौं, यो भनेको चाहिँ ई भन्छौं। x बार माइनस म्यू भनेको चाहिँ एरर टर्म। हामीले चाहिँ पपुलेसनको मिन चाहिँ 10 छ, हाम्रो आइडियो चाहिँ 8 छ भने यो दुईटाको डिफरेन्स भनेको एरर भन्छौं है। सिग्मा को भ्यालु दिएको नै हुन्छ, स्ट्यान्डर्ड एरर, स्ट्यान्डर्ड डेभिएसन, र n भनेको हामीले निकाल्नु पर्ने हो भने अब हाम्रो n को भ्यालु कसरी निकाल्ने हेर त? यो g भनेको म के गर्छु त? e डिवाइडेड बाइ सिग्मा रुट ओभर n राख्नु मिल्छ। रुट ओभर n माथि गयो, x बार माइनस म्यू भनेको एरर e भयो, यो चाहिँ सिग्मा भयो। अब हाम्रो निकाल्नु पर्ने त के हो त? n को हो नि त। सो यो भनेको चाहिँ मलाई g र सिग्मा राखिदिन्छु, क्रस मल्टिप्लाई गर्यो। अब n निकाल्नु पर्ने हुनाले के हुन्छ त? रुट ओभर n को लागि चाहिँ स्क्वायर गरिदिन्छु, स्क्वायरिङ बोथ साइड गरेर e स्क्वायर n इक्वल्स g स्क्वायर सिग्मा स्क्वायर। देयरफोर n को भ्यालु कसरी निकाल्ने रहेछ त? सिग्मा, यो फर्मुला याद गर्ने, यो तल आयो g स्क्वायर
जी स्क्वायर सिग्मा स्क्वायर बाई ई स्क्वायर। यो भनेको हाम्रो एन हो। एन भनेको स्याम्पल साइज निकाल्नको लागि मिनको केसमा है, यो मिनको केसमा हो नि, मिनको केसमा स्याम्पल साइज निकाल्न के चाहियो त, जी स्क्वायर चाहियो, स्ट्यान्डर्ड सरी के सिग्मा स्क्वायर चाहियो, सिग्मा स्क्वायर भनेको भेरिएन्स चाहियो र एरर टर्म चाहियो। अब यो गर्नुको लागि हामीसँग एउटा एक्जाम्पल लिउँ ल। नलेजा ल यो देखिएछ, शेयरिङ भएको छ। यस सर। 71 पेजमा डिटर्मिनेसन अफ स्याम्पल साइज छ हैन। अब यो डिटर्मिनेसन स्याम्पल साइजमा चाहिँ हेरौँ है त कसरी निकाल्ने हो। द मिन एन्ड द भेरिएन्स है, यो भेरिएन्सको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन हो है, यो भेरिएन्स होइन, यो स्ट्यान्डर्ड डेभिएसन हो है। द मिन एन्ड भेरिएन्स अफ द ऱ्यान्डम स्याम्पल अफ 49 त स्याम्पल साइजै दिएको छ, पहिला पढौँ अनि बुझिन्छ। वेयर फाउन्ड टु बी 110। हामीलाई के दिएको छ त भन्दाखेरि मिन भनेको अब कुनै कुनै नचाहिने पनि दिएको छ, केही छैन। हाम्रो एन को फर्मुला चाहिँ के हो त, जी स्क्वायर सिग्मा स्क्वायर बाई ई स्क्वायर है। ल मिन दियो एक्स बार चाहिँ 100 दिएको छ अरे, सिग्माको भ्यालु चाहिँ 10 दियो हैन, अनि स्याम्पल साइज चाहिँ दिएको छ 49 रेस्पेक्टिभली। अब यहाँ हेर, इफ द इन्भेस्टिगेटर वान्ट्स टु बी 95% कन्फिडेन्ट है, 95% चाहिँ के छ त, कन्फिडेन्स लेभल दिएको छ है, कन्फिडेन्स इन्टरभल चाहिँ 95%। पहिला हामीले गरेको थियो नि 95 यस्तो कन्फिडेन्स इन्टरभल। द एरर इन द एस्टिमेट अफ पपुलेसन मिन सुड नट एक्सिड, एरर चाहिँ कति हुनु पर्यो रे, प्लस माइनस 2 भन्दा बढी हुनु भएन छ भने हाउ मेनी एडिसनल अब्जर्भेसन आर रिक्वायर। अब यसको चाहिँ हामी के गर्छौँ त, एन निकाल्छौँ। पहिला अलरेडी चाहिँ 49 लिइसकेको हो, अहिले योबाट निकाल्दाखेरि चाहिँ सपोज 49 को ठाउँमा 60 आइदियो भने पहिला 49 लिइसकेको, अहिले 60 आयो भने एडिसनल कति हुने भयो त, 11 हुने हो भनेर निकाल्न सकिन्छ है त, एडिसनल कति हुन्छ भनेर निकालेको हो त्यो। अब यहाँ हेर, यो एन को लागि म यो स्टप गरिदिन्छु अहिले। अब यहाँ देखिन्छ हैन। ल अब कसरी निकाल्ने, एन निकाल्नु पर्यो। जी को लागि के छ 95%। अब फर 95% कन्फिडेन्स इन्टरभल जी को भ्यालु कति आउँछ त, 95 लाई के गर्छौँ हामी, डिभाइडेड बाइ है, 95 लाई डिभाइडेड बाइ 2 गर्दाखेरि कति आउँछ, 0.47.5 आउँछ। 47.5 भनेको 1.96 हो है त, 1.96 हो भनेपछि एन इक्वल्स हामी के गर्छौँ त, जी को ठाउँमा 1.96 को स्क्वायर, ठीक छ। सिग्मा भनेको 10 छ, सो यो 10 को स्क्वायर भनेको 100 डिभाइडेड बाइ ई भनेको कति छ त, प्लस माइनस, ल यो कति आउँछ एकचोटि हेर्नुस् त, एन को भ्यालु कति आयो हेर्नुस् त, 90 कति आउँछ होला, कति आयो भन्नुस् त, 1.96 को स्क्वायर गर्नुस्, 100 सँग मल्टिप्लाई गर्नुस्, डिभाइडेड बाइ 4 गर्नु न, 96.04। ओके 96 आयो भनेपछि 96 आयो। अलरेडी कति स्याम्पल लिएको छ भने 49 अलरेडी लिएको छ भनेको एडिसनल कति आयो त, अब एडिसनल भनेको 96 माइनस 40
9 गर्दाखेरि 47 एडिसनल लिनु पर्यो ल। त्यही हाम्रो अहिले सेयर गरेको पनि त्यही हो हेर त। ल हेर्नुस् त 96 आयो, एडिसनल कति आयो त? पहिला अलरेडी 49 लिएको हुनाले हाम्रो कति आयो त? 47 चाहिँ एडिसनल आयो। ठीक छ? यो चाहिँ हाम्रो अहिले हामी यता आयो नि। यो चाहिँ हाम्रो के हो त? मिनको केसमा यो हो। अब प्रोपोर्सनको केसमा के हुन्छ त? प्रोपोर्सन भनेको 50%, 0.2, 20% दिएको छ, PQ यस्तोमा दिएको छ भने चाहिँ के हुन्छ एकचोटि हेरौँ है त। स्याम्पल साइज कसरी लिने एकचोटि हेरौँ है त। अघिको जस्तै हामीले फर्मुला युज गरेर गर्छौँ। फर्मुला n इक्वल्स g स्क्वायर सिग्मा स्क्वायर बाइ e स्क्वायर है। फर्मुला चाहिँ के गरेको? धेरै त्यही नगर है। अब g इक्वल टु अर्को फर्मुला के छ त? स्मल p माइनस क्यापिटल P बाइ PQ बाइ n को अन्डर रुट ल है यो। अब यहाँ पनि के हुन्छ त? स्याम्पल प्रोपोर्सन र पपुलेसन प्रोपोर्सनको डिफरेन्सलाई हामी एरर भन्छौँ। एरर यो n माथि जान्छ अन्डर रुट भन्छ, तल चाहिँ PQ भयो अन्डर रुट भयो। ठीक छ? अब g ले यसलाई मल्टिप्लाई गर्छौँ हैन? e अन्डर रुट अफ n इक्वल्स g इन्टु PQ को रुट भयो। अब देयरफोर अब के गर्छौँ? n चाहिएको हुनाले स्क्वायरिङ बोथ साइड गर्दाखेरि e स्क्वायर n इक्वल्स g स्क्वायर PQ हुने भयो। अब हाम्रो n को फर्मुला के हुने भयो हेर्नु त? g स्क्वायर इन्टु PQ बाइ e स्क्वायर। यो चाहिँ हाम्रो प्रोपोर्सनको केसमा चाहिँ n को भ्यालु यो हुने भयो। प्रोपोर्सनको केसमा n को भ्यालु हामी कसरी निकाल्ने भयो त भन्दाखेरि g स्क्वायर, g भनेको अघि जस्तै 95, 98, 99 दिएको हुन्छ। p र q, p को भ्यालु दिएको हुन्छ प्रोपोर्सन, पपुलेसन प्रोपोर्सन हाम्रो 20% हो कि 30% हो कि अथवा 0.2, 0.8 यसरी दिएको हुन्छ। p छ भने 1 माइनस p गरेर q को भ्यालु आउँछ र एरर चाहिँ कति हो भनेर दिएको हुन्छ। हो, अब हामी एउटा यसको पनि फेरि एउटा हिसाब हेरौँ त। यो तलको हिसाब है 2 नम्बरको हेर त। इफ यु वान्ट टु बी 95% कन्फिडेन्ट, ल n को फर्मुला यहाँ राख्छु है म। n इक्वल्स के गर्नु पर्यो? g स्क्वायर PQ बाइ e स्क्वायर। यो चाहिने हाम्रो फर्मुला हो। अब यो अर्को चाहिँ म दिन्छु। उसले के दिएको छ हेर त। इफ यु वान्ट टु बी 95% कन्फिडेन्ट, फर 95% कन्फिडेन्स इन्टरभलको लागि g को भ्यालु कति हुने भयो? अघि जस्तै 95 डिभाइडेड बाइ 2 गर्दाखेरि 47.5 गर्दाखेरि 1.96 ल g को भ्यालु 1.96 हो। 95 एस्टिमेट द पपुलेसन प्रोपोर्सन हेर त। प्रोपोर्सन नै भनेको छ विथिन द स्याम्पल एरर अफ 0.02। एरर चाहिँ कति हुनु पर्यो त? प्लस माइनस 0.02। And there is a historical evidence that the population proportion is approximately 0.4. Population proportion capital P चाहिँ 0.4 छ भने capital Q चाहिँ कति हुने भयो त? 0.60 हुने भयो। 1 माइनस। So what sample size is required भनेछ नि। अब sample size n को भ्यालु निकाल भनेको छ। यहाँ चाहिँ आन्सर मिल्दैन यो 1664 भनेको मिल्दैन। यहाँ आउनु पर्ने चाहिँ 2300 कति हो क्यारे। अब यो अनुसारको हामी के गरौँ त? n को भ्यालु निकाल्नु। n को भ्यालु निकाल्दाखेरि के हुन्छ र? n इक्वल्स g स्क्वायर चाहियो हैन? g स्क्वायर भनेको 1.96 को स्क्वायर इन्टु p भनेको 0.4, q भनेको 0.6, e भनेको 0.02 को स्क्वायर। हेर तपाईले यो n को फर्मुला अघिको फर्मुला यो फर्मुला मात्र याद गर्ने। प्रोपोर्सनको लागि एउटा हुन्छ अनि मिनको लागि एउटा हुन्छ। प्रोपोर्सनमा चाहिँ हाम्रो p र q मध्ये एउटा दिएको p दिएको हुन्छ अनि मिनको लागि चाहिँ स्ट्यान्डर्ड एरर दिएको सर के स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ। यो कति आउँछ हेर्नुस् त? 2304.96 कति? 2304.96 हो, यस्तो आउँछ। 23096 छ भने यो 2305 भनेको हाम्रो स्याम्पल साइज चाहिँ कति आउनु पर्छ त? 300 चाहिँ रिसर्च भनेर भन्न। स्याम्पल साइज डिटर्मिनेसनमा चाहिँ एउटा मिनको एउटा चाहिँ प्रोपोर्सनको चाहिँ यस्तो हो।
आजलाई यति गरे। अब के गर्छौं हाम्रो अलिकति अब एउटा स्ट्यान्डर्ड एरर निकाल्ने एउटा र अर्को चाहिँ चेबिसेबिस इनक्वालिटिज एउटा बाँकी छ, सानो सानो टर्महरु। त्यो चाहिँ हामी के गर्छौं अर्को क्लासमा। अर्को क्लास भनेको हाम्रो ट्युजडे हैन, तपाईहरुको ट्युजडे हो है क्लास चाहिँ है। ट्युजडे चाहिँ हामी सकिन्छ भने यो सकाउला, सकेन भने अब यो हप्ता भित्र सकाउने कोर्स ल। अनि तपाईको के गर्ने पास क्वेशन पेपरहरु राम्रोसँग हेर्नु होला है। खाना साना खाइसक्या हो र हजुर? कसैले खायो र कसैले खाएको छैन होला है। ल यति गरौँ।